नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमाथि दबाव बनाउने गरी विपक्षी दलहरूको शक्तिशाली मोर्चा बनाउने अभियानमा जुटेका छन् समेत एमाले समेत रहेका प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकार आफै कुहिएर झर्ने टिप्पणी गर्दै आएका दाहाल कङ्ग्रेस र एमालेको सत्तारूढ गठबन्धन र प्रधानमन्त्री ओली विरुद्ध विपक्षी दलहरूको शक्तिशाली मोर्चा बनाउने अभियानमा जुटेका हुन् नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र रा नेकपा एकीकृत समाजवादी लगायतका दलहरू प्रतिपक्षी कित्तामा छन् सड़कदेखि सदनसम्म प्रतिपक्षी दलहरूको आवाज बलियो बनाउने गरी माओवादी अध्यक्ष दाहालले विपक्षी दलहरूलाई एकजुट बनाउन विभिन्न भी हत्कण्डा अप्नाउन थालेका छन् रासोपाका सभापति रवि लामेछाने पक्राउ पर्नुअघि कार्तिक पहिलो साता दाहालले प्रतिपक्षी दलहरूको बैठक बोलाएका थिए त्यसपछि आफ्नो पार्टी माओवादी केन्द्रलाई सडकमा उतारेका दाहालले प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकार असफल भएको टिप्पणी गर्दै आएका छन् दाहाल ओली सरकार गैर कानुनी तवरले बनेको पनि बताउँदै आएका छन् ओली सरकारको सय दिन असफल रहेको ठोकुवा गर्दै आएका दाहाल सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको बताउँदै आएका छन् अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ यसले सरकार गठनको विधिको हिसाबले प्रक्रियाको हिसाबले समयको हिसाबले ठाउँको हिसाबले भनेर मैले भनेको थिएँ नभन्दै सय दिनसम्मको हेर्दा चाहिँ यो सरकार सफल भएको मान्न सकिँदैन सरकार असफल नै छ माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकार ढलाउने आफ्नो कुनै मनसाय नरहेको बताउँदै आएका छन् तर उनी ओली नेतृत्वको सरकारलाई निचो देखाउने गरी आक्रामक अभिव्यक्ति भने दिँदै आएका छन् दाहालको बोलीमा बोली, बोली मिसाउँदै अन्य विपक्षी दलका समेत ओली सरकारले राम्रो काम गर्न नसकेको भन्दै आलोचना गर्दै आएका छन् सरकार ढलाउने आफूहरूको कुनै योजना नभए पनि सरकारको रवैया अत्यन्तै खराब रहेको तर्क उनीहरूको छ अहिले हामी सत्ता ढलाउने सत्ता गिराउने सत्तामा जानको निम्ति लालायत हुने अवस्थामा छैनौँ हामी अहिले चाहिँ यही सरकारलाई सहयोग गर्छौँ तर रचनात्मक हुनु पर्यो मुलुकको आवश्यकता मुलुक जनताको चाहना भावना र आवश्यकतालाई पुरा गर्ने कामहरू गर्नु पर्यो जनता निराश छन् प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहाल पछिल्लो समय आफ्नै पार्टीलाई बलियो बनाउने रणनीतिमा पनि देखिन्छन् त्यसका लागि उनले पूर्व माओवादी धारका समूहहरूलाई पनि पार्टीमा भित्र्याउने अभियान नै चलाएका छन् एकातर्फ प्रतिपक्षी दलको बलियो मोर्चा बनाउने अर्कोतर्फ आफ्नै पार्टीलाई एकीकृत गर्ने दाहालको रणनीतिले प्रधानमन्त्री ओली दबावमा देखिएका छन्